बढी सबैजनाको प्रश्न आम्मामा यत्रो पैसा के गर्ने होला भनेर भन्नुहुन्छ नि के गर्ने के सोच्नु भएको छ सेभिङ गर्ने हेलो दिस इज मिस्टर बट एक्स लेट्स गेट स्टार्टेड पब्जी खेलेर त्यस्तो केही इन्सिडेन्ट छ ब्याड मेमोरी इन्सिडेन्ट केही भएको छ गाली साली खाएको यहाँको त्यस्तो गाली साली त जहिले खाइरहेको छ अहिले पनि खानुहुन्छ अहिले त खाँदिनँ अब त्यही थियो मेरो चाहिँ अब त्यो खेल पनि पढ पनि यहाँ सबैजना अहिले पढि पनि रहनु भएको छ नि होइन सँगै बसेर पनि यो चाहिँ जस्तो हामीले आम मान्छेले बुझ्ने चाहिँ जतिखेर पनि त्यही मोबाइलमा झुन्डिने एक्लै एन्टी सोसियल घरको मान्छे समाज वरिपरि साथीभाइ कसैको वास्ता छैन आँखादेखि बिगारेर हेल्थदेखि बिगारेर सबै सकाए भन्ने छ होइन तर जसरी हामीले अब यो बुझ्दैछौँ बिस्तारै यो ठ्याक्केको के हो त कसरी खेलिन्छ कसरी डिसिप्लिन हुन्छ यसमा पनि अरू खेल जस्तै के हुन्छ अलिक बुझाइदिनुहोस् न यस्तो हो अब हाम्रो टिमको लागि अथवा जुन प्रोफेसनल्ली चलिरहेको टिमहरू छ उनीहरू आफू घरमा बसेर खेल्दैन होइन हाम्रो 12 महिना नै एउटा ठाउँमा बस्ने एउटा प्रपर तपाईँको अफिसको स्केड्युल हुन्छ त्यस्तै खालको स्केड्युल नै हुन्छ क्या त्यो यो बेलामा छुट्टी हुन्छ घर जाऊ होइन भने यहीँ हुन्छ तिमी टाइपको उस हुन्छ होइन अरू स्पोर्ट्सको क्याम्प जस्तै हुन्छ हजुर अफिसियल काम स्पोर्ट्सको काम सबैतिर हुन्छ नि छुट्टीको बेला मात्रै हुने टाइपको अनि उठ्ने यति बेला यो बेलादेखि यो बेलासम्म गेम हुन्छ भनेर त्यहाँ एउटा स्केड्युल आएको हुन्छ होइन त्यही अनुसार चल्ने हो बाहिरको उनीहरूको सोसियल लाइफ भन्ने कुरा त्यो जुन बेला गेम छ एउटा गेम 30 मिनटको होला अथवा त्योभन्दा कम होला होइन त्यो सक्यो भने पछाडि उनीहरूको ऊ नै हो क्या जतिखेर नै मोबाइलमै हुन्छ भन्ने जुन कुरा छ नि त्यो खासमा सही होइन क्या हाम्रो कन्टेक्स्टमा चाहिँ होइन किनभने त्यो नर्मल्ली खेल्ने मान्छे त एउटा मऱ्यो अर्कोमा छिर्यो त्यो ऊ नै भइरहेको छ होइन अब स्केड्युल अनुसार चल्नुपर्छ हामी त्यही भएर हाम्रोमा चाहिँ यति बेलादेखि यति बेलासम्म खेलेको खेले गऱ्यो भन्ने चाहिँ हुँदैन मैले पनि अब बिस्तारै मलाई मैले खेलेको छैन होइन अलिअलि त्यसको टर्महरू यस्तो बुझ्दैछु सुन्दैछु पहिला सुरु सुरुमा त्यो चिकन डिनर भन्दा चाहिँ मलाई साँच्चीकै चिकनै डिनर आउँछ होला भन्ने लाग्थ्यो कि जस्तो अहिले ठ्याक्कै पब्जीको नेपालमा चाहिँ कस्तो सिनारियो छ कति टिमहरू छन् कतिको व्यावसायिक भइरहेको छ अलिकति नेपालको सिचुएसन के छ भनिदिनुहोस् न टिमहरू त धेरै नै छन् होइन व्यावसायिक रूपमै चलिरहेको टिमहरू पनि अहिले त लाइक रजिस्टर्ड टिमहरू नै पनि 50-55 कटिसक्यो होला होइन अनि बिस्तारै बढ्दो टिमहरू पनि छन् किनभने अब उनीहरूले आफ्नो लागि अपर्च्युनिटी खोजिरहेको हुन्छ र त्यो अपर्च्युनिटी भनेको वर्षमा एकचोटि मात्रै पाउँछ उनीहरूले अनि त्यो बिचमा उनीहरू प्रतिस्पर्धा गरेर त्यहाँबाट अगाडि बढ्दाखेरिसम्म अब तिनीहरू आइपुग्ने कहिले कहिले हुन्छ नि त टिमहरू त धेरै नै छ अहिले चलिरहेको धेरै नै छ अहिले मलाई अब यहाँहरूको स्केड्युल भनिदिनुहोस् कसरी प्र्याक्टिस हुन्छ दिनमा कति समय दिनुहुन्छ यहाँहरूले अनि यहाँहरूको आफ्नो पढाइ कामलाई कसरी ब्यालेन्स गर्नुहुन्छ म त त्यही 10 बजे उठेर अब 2 घन्टा ट्रेनिङ या 1 घन्टा ट्रेनिङ गर्ने अनि त्यसपछि अब तपाईँको 12 बजेदेखि गेम सुरु हुन्छ 12 बजेदेखि गेम सुरु भएपछि 12 बजे सुरु भएपछि फेरि अर्को गेम चाहिँ फेरि 4 बजे या 5 बजे सुरु हुन्छ अनि त्यसपछि फेरि त्यो सबै सकाएर बिचमा ग्यापहरू हुन्छ अब त्यतिखेर खाजा खाने अब खाना खाने अब एकछिन आँखालाई रेस्ट दिने अनि ठ्याक्क अनि बेलुका 10 बजे या 11 बजेभन्दा अगाडि गेम सकेपछि चाहिँ अब सुत्ने कोसिस गर्ने या त्यही हो अरू काम चाहिँ हाम्रो चाहिँ के हुन्छ भने लाइक सबै दिन गेम हुन्छ भन्ने नि हुँदैन जे होस् मोस्ट अफ द टाइम चाहिँ गेम नै हुन्छ तर कुनै कुनै ब्रेक भएको बेलामा चाहिँ आफ्नो एक्स्ट्रा कामहरू चाहिँ गर्छ यहाँले कसरी म्यानेज गर्नुहुन्छ गेम प्लस पढाइ प्लस अरू कामहरू त्यही हो अब जहिले गेम हुन्छ भन्ने त छैन अब त्यही दिनमै पनि गेम अब एउटा मात्र नै हुनसक्छ अनि अरू दिन खाली पनि हुनसक्छ अनि त्यस्तै अब केही इम्पोर्टेन्ट काम छ या कलेज जानुपर्ने एक्जाम्स छ भने चाहिँ अब गेमबाट नि लिभ पनि लिनु मिल्छ ए लिभ लिन मिल्छ मिल्छ त्यसरी नै म्यानेज गर्नुहुन्छ हजुर धेरै प्रश्नहरू छन् हामीसँग अझै अब अहिले यहाँहरू प्रो भइसकेपछि अनि यो खालको अचिभमेन्ट पाएपछि त यहाँलाई भनेको यसको क्यास प्राइज हो होइन 3 करोडभन्दा बढी सबैजनाको प्रश्न आम्मामा यत्रो पैसा के गर्ने होला भनेर भन्नुहुन्छ नि के गर्ने के सोच्नु भएको छ सेभिङ गर्ने अनि सेभिङ गरेपछि त्यही घर बनाउने यहाँले घर बनाउने सोच्नु भएको छ
यहाँ सबिरजीले के सोच्नु भएको छ, के गर्ने त्यो पैसा? बिजनेस गर्ने, बिजनेस गर्ने, बिजनेस पनि प्लान गर्नु भएको छ? हजुर, प्लान गरेको छु। के को बिजनेस गर्ने सोच्नु भएको छ? अहिले चाहिँ त्यही बिस्तारै गरौँला, त्यो चाहिँ पैसा आएपछि अहिले सोच्दैछु। हजुर, दिपेशजीको केही प्लान छ? मेरो त्यस्तो प्लान त केही छैन, मेरो अब त्यही मम्मी ड्याडीलाई गर्व लाग्दैन। सबैजना, मैले यहाँको कतिवटा इन्टरभ्यूमा पनि सुनेको थिएँ, सबैजनाले यो जित्यो भने चाहिँ हामी घर बनाउँछौँ यस्तो भनेर सोचेको थिएँ। यहाँको यहाँलाई पनि लाग्छ नि भाग अलिअलि होइन, के छ? मेरो त्यस्तो प्लान भन्ने केही छैन, गो विथ द फ्लो टाइपको मान्छे हो क्या म चाहिँ। मैले सोधेको यसमा चाहिँ कति धेरै फाइनेन्सियली पनि कति धेरै क्यास प्राइजहरू छ होइन, यहाँहरूले चाहिँ अहिले सर्टेन एउटा सबैजना कति 20-21 वर्षकै हुनुहुन्छ यहाँहरू, भनेपछि फाइनेन्सियली पनि यहाँ त एकदमै एउटा लेभलमा स्ट्रङ लेभल नै पुगिसक्नु भयो होला। के छ यहाँको ब्याङ्क एकाउन्ट कतिको भरिसक्यो, के छ? अब आयो भने चाहिँ अलि भरेला कि भन्ने हो, त्यस्तो छैन। त्यस्तो हामी अब मेन भनेको त हामी नेपाललाई रिप्रेजेन्ट गर्नु गयो, त्यही हो। अरू त अब त्यो सपना अब त्यही फ्लोमा आफै पुरा हुँदै जाने हो, अब हामीले मेन भनेको त त्यही रिप्रेजेन्ट नै हो नि त। समीरजी, जस्तो हामीले यहाँ पब्जीबाट चाहिँ फाइनेन्सियली खेलाडीहरूले कमाउने भनेको त सबै यो एउटा च्याम्पियनसिपको पुरस्कार राशि भयो, अरू पनि अरू वेहरू के हो? अरू चाहिँ टुर्नामेन्टहरू हुन्छ, अनि अफिसियल टुर्नामेन्टहरू पनि हुन्छ, नर्मल स्क्रिन्सदेखि लिएर सबैमा प्राइज पुल हुन्छ क्या। त्यही प्राइज पुलबाट अब कति प्लेसमेन्ट गर्नुहुन्छ तपाईँले, त्यसको बेसिसमा चाहिँ तपाईँले प्राइज मनी पाउनुहुन्छ। पहिला यहाँले खेल्न सुरु गर्दाखेरि चाहिँ यो खेल्दा यति धेरै पैसा हुन्छ, टुर्नामेन्टहरूबाट यस्तो धेरै क्यास प्राइज पाइन्छ भन्ने चाहिँ थाहा थियो कि थिएन यहाँलाई? त्यो त अब गेमहरू देखिरहेको थियो हामीले पहिलादेखि नै, अब मिलियन डलरहरू अब पुल प्राइज हुन्थ्यो टुर्नामेन्ट्सहरूको, तर त्यो सर्टेन लेभल्समा पुग्न चाहिँ गाह्रो थियो। अहिले चाहिँ जस्तो अब हामीले कुरा गऱ्यौँ इ स्पोर्ट्स, त्यसमा नि पब्जी भनेको यो च्याम्पियनसिपबाट धेरै मान्छेहरूले बुझ्न थाल्नुभयो, सोध्न थाल्नुभयो, यहाँहरूलाई पनि सोध्नुहुन्छ होला होइन, यो पछि यहाँहरूको एक्सपेक्टेसन्स के छ नेपालमा चाहिँ के हुन्छ, अथवा जुन खालको एउटा आम मान्छेहरूको धारणा छ त्यो परिवर्तनमा यो टर्निङ